चीन र भूटानले सीमा विवाद समाधानका लागि वार्तालाई गति दिन सकारात्मक सहमति गरेका छन् समाचार एजेन्सी पीटीआईका अनुसार तीन चरणको रोडम्यापमा भएको सम्झौतालाई कार्यान्वयन गर्नेतर्फ कदम चालिनेछ चीन भूटान सीमा विवाद सम्बन्धी एघारौं विज्ञ समूहको बैठक जनवरी दसदेखि तेह्रसम्म चीनको कुनमिङ शहरमा भएको थियो त्यसपछि शुक्रबार दुवै देशले संयुक्त वक्तव्य जारी गरेका हुन् भूटान र चीनबीच चार सय सतहत्तर किलोमिटर लामो सीमाना छ दुई देशबीचको सीमा विवाद समाधानका लागि चौबिस चरणको बैठक भइसकेका छन् चीन भूटानबीच कूटनीतिक सम्बन्ध नभए पनि सम्पर्क का कायम राख्न दुई देशबीच औपचारिक भ्रमण हुने गरेको छ चीनको भारत र भूटानसँग सीमा विवाद छ धेरै प्रयास गर्दा पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन एघारौं समूहको बैठक स्पष्ट सौहार्द र पूर्ण र रचनात्मक वातावरणमा सम्पन्न भएको दुवै देशले सं। संयुक्त विज्ञप्तिमा उल्लेख गरेका छन् यससँगै सीमा वार्तालाई गति दिन तीन चरणको रोडम्यापमा भएको एमओयूको कार्यान्वयनका विषयमा पनि गम्भीर छलफल भएको थियो चीन र भूटानले सीमा विवाद समाधानका लागि वार्तालाई तीव्रता दिन एमओयूमा हस्ताक्षर यता रूस युक्रेन युद्ध अन्त्यका लागि पनि चीनले पहल शुरू गरेको छ यो युद्ध भन्दा चाँडो अन्त्य होस् भन्ने चाहना व्यक्त गर्दै संयुक्त राष्ट्रसंघका लागि चीनका राजदूत झाङ जुनले त्यस निम्ति वार्ताको वातावरण बनाउनु पर्नेमा जोड़ दिएका छन् रूस युक्रेन वार्ताको वातावरण बनाउन पहल अन्तर्राष्ट्रिय समुदायबाट हुनुपर्ने उनले बताएका छन् राष्ट्रसंघीय सुरक्षा परिषदमा चिनिया राजदूतले आपसी मतभेद मिलाउन सरोकारवाला पक्ष वार्तामा बस्नुपर्नेमा जोड़ दिए उनले जारी द्वन्द्व अन्त्य गर्न तथा युरोपेली सुरक्षा संरचना सुदृढ तुल्याउन वार्ताको पहल हुन जरूरी रहेको विचार व्यक्त गरे विशेष गरी वर्तमान परिस्थितिमा ठूलो प्रभाव पार्ने देश तथा अन्तर्राष्ट्रिय समुदायले रूस र युक्रेनलाई वार्तामा संलग्न हुन र संकटको राजनैतिक समाधानको मार्ग पहिल्याउन मद्दत गर्नुपर्ने चिनिया स्थायी प्रतिनिधिले बताए नाकाबन्दीको अवधि बढ़ाउने तथा हात हतियारको आपूर्तिलाई निरन्तरता दिँदा परिस्थिति झन जटिल हुने चेतावनी दिँदै चिनिया कूटनीतिज्ञले द्वन्द्व घटाउनेतर्फ लाग्नु अपरिहार्य रहेको बताएका छन् साथै उनले युद्धबाट प्रभावितलाई मानवीय सहायता उपलब्ध गराउनु र युक्रेनका क्षतिग्रस्त ऊर्जा पूर्वाधार यथाशीघ्र मर्मत गराउन आवश्यक सहयोग गर्नुपर्नेमा जोड़ दिए शान्ति स्थापनाका लागि सबै काममा चीनको सक्रिय सहभागिता एवं सहयोग रहने पनि उनले स्पष्ट पारे जापोरिजिया आणविक ऊर्जा केन्द्रको सुरक्षामा असर पार्ने सबै सैन्य कार्यवाही तत्काल बन्द गर्न आग्रह गर्दै चीनले अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय लाई केन्द्रका सम्बन्धमा रुस र युक्रेनसँग सञ्चार कायम राख्न सहयोग गर्ने जानकारी राजदूत झाङले दिए